हालेर चौचर खाइरहेको छ। भर्खरै भात खाएको अझै नि हेर न के भरे छैन सम्झिएको। गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। होइन हिजो ब्लग त्यस्तै भयो अनि आजको ब्लग शनिबार। अनि आज चाहिँ नेपालको सब नेपालमै के भन्न लाग्छ हो, आज चाहिँ धेरै नै युनिक बाइक नेपालमै बनेको भन्दा नि बाहिर देशमा बनेको बाइक नेपालमा आएर फेरि काटाकुटु गरेर अर्को फेरि नयाँ त्यस्तो बाइक होइन। आज म त्यो बाइक चलाउनु गएको छैन। बाइक हेर्ने कस्तो छ, नेपालमा भएको वान एन्ड ओन्ली बाइक होइन, एउटा मात्र छैन, एक पिस मात्र छ, त्यो पनि यहीँबाट बनाएको बाइक होइन, त्यो पनि बेच्दा आएको हो। अनि पछाडितिर टायरहरू देख्नु भएको छ, यो चाहिँ मेरो काम हो होइन। कम्प्रेसर यहाँ छ, के हो कम्प्रेसर यहाँ छ होइन, यो कम्प्रेसर हो। अनि यो टायर खोल्ने मेसिन होइन, भात खाएर नि अझै नि चौधो खाएर नि हेर नि पिरो भएर रुई रुई खानु भएन छ, मर्छ भाइ मर्छ। हेर्नुबाट होइन मैले पनि खाइसकेँ होइन, खास चाहिँ हाम्रो यो लन्च हो है, हाम्रो लन्च होइन यो चाहिँ लन्चै हो, किनभने आज स्कुल ड्याडी आउनु भएको छैन, त्यही भएर उता जाँदाखेरि पसल खाली हुन्छ त्यही त। अनि ठुल ड्याडी आज आउनु भएको छैन त्यही भएर, अनि उता गयो भने यता पसल हेर्ने मान्छे हुँदैन, र पसलमा मान्छे आयो भने काम गर्ने मान्छे हुँदैन भनेर आज त्यो पनि हो, एकजना गएर खायो नि हो, अब आज बाहिर खान होइन, बाहिर खान मन लागेर बाहिरै खाइयो। अनि आज पनि यतैबाट हो, किनभने बाहिर बाटोको मैले सुनै गरेन झाउला कति देखाउने त्यही बाटो मात्र होइन। अनि आज चाहिँ पसलभित्र होइन, पसल यस्तै मेन रोडतिर हो। अनि आज म त्यो बाइक चलाउन गइरहेको हो त्यो खास होइन, अब बाइक चलाएको म भिडियो कसरी खिच्छौँ भने मेरो साथी छैन होइन, मेरो साथी खाइरहेछ, अब भिडियो खिच्न भ्याउँदैन उसले, अब आफूले त खिच्न भ्याएन। म तपाईँहरूलाई बाइक देखाइदिन्छु है, म चोलाएर बाइक देखाइदिन्छु, बिकज देयर आर सो मेनी पिपल हु इज स्टेयरिङ एट मी होइन। अनि हाम्रै लन्च हो होइन, यो चाहिँ खाजा होइन, अलिक भातै पनि खाँदैन होइन, त्यही लन्च हो, उता जान आज उता नगएर आज यतै दोकानमै मगाएर खाएको हामीले आज खाना चाहिँ, अब त्यस्तै होइन आज। यो बाइक चलाउने बाइक भन्नु कराउने मान्छे चाहिँ यो रिकन्डिसन दाइ हो, बाइक रिकन्डिसन यो दाइको हो, यो दाइ यता हेर्नु न यहाँ कस्तो लजाएर बस्नु भयो, हेर यो दाइ यस्तो ह्यान्डसम छ होइन, लिएर जानु है आयो भने बाइक होइन मान्छे लिएर जानु, यो चाहिँ बाइक रिकन्डिसन, बाइक चाहियो भने मतलब चलायो होइन मजा आयो, पाइड भिज्यो होइन बाइकले चाहिँ। अनि त्यो दाइको चाहिँ अहिले देखाएको दाइको चाहिँ रिकन्डिसन होइन, बाइक रिकन्डिसन हो को चाहिँ बाइक रिकन्डिसन छ होइन, यता है हेर्नु भइरहेछ होला नि, 220 250 FZ के छ KTM पनि छ चाहियो भने होइन, सिसी कति सिसी 390 हो कि कति थाहा भएन है, म चाहिँ त्यो भटपट्टि चलाउनु भन्दा मैले एक्चुली मैले यो पहिल्यै चलाइसकेँ मतलब पहिला पनि चलायो आज पनि चलायो बिहान, अनि यसो आज गरिदिनँ भनेर होइन, है त गाइस है त। अनि सम्धि त यी काम धन्दा केही छैन आज होइन, शनिबार पनि हो, होइन म बाइक बिहान पनि चलाइसकेँ तर फेरि चलाउँछु होइन, अब चलाएको भिडियो गर्न सकिँदैन होइन, चारवटा हात छैन पछाडिबाट भिडियो गर्दै अगाडिबाट चलाउँदै गर्दा, अब सम्झेर भिडियो गर्दै भने कि लाग्छ होइन, अब आफै आफ्नै काम हो छैन हो, त्यही भएर
फेरि यतापट्टि पनि छ है पसल हेलमेट पसल चाहिँ यस्तो देखाउनु पर्छ है म देख्नु दिँदैन है भाइको पसल है अहिले के गर्नु हुँदैन होइन कपिल सिंहको रिल हान्न त मन लागेको छ होइन इन्स्टाग्राम इन्स्टाग्रामको लागि इन्स्टाग्राम छ तर फलोवर दिने छैन किनकि किन बेजत गर्नु होइन हामी यस्तो रिल्स हान्ने सोचेको छ तर के गर्नु होइन गल्तीमा रान्छ किन भन्ने कुरा नि हो ए त्यस्तो पर्फेक्टली अब फोड्किने मान्छे छैन होइन हामी त अब नुबुडा हो अहिले नुबे हामी अहिले होइन के गर्नु सक्दैन होइन बाइक चलिएको मान्छे होइन कति कमायो भनेर आज कमाइ यी आजको पैसा कति रुपियाँ हो पाँच रुपियाँ हो पाँच रुपियाँ नेपाली पाँच रुपियाँ आजको कमाइ है यो कमाइ आजको सरी है आज नि ब्लग लामो भयो किन आज काम दोकान बोल्दै थियो होइन दोकानमा त्यही भएर आज ब्लग लामो भयो आइम सरी होइन बाटो त्यति देखाएको छैन आज चाहिँ बोल्ने कुरा धेरै भएर मैले ब्लग लामो भएको छ आज कति छ सात मिनट योसँग हाल्यो भने सात मिनट जति हुन्छ होइन के भन्नु है थ्याङ्क यू सो मच फर वाचिङ होइन अहिले भर्खरै घर आइपुग्यो घरमा त कोठा आइपुग्यो होइन अब कोठा आइपुगेपछि अब सुत्ने हो सुत्ने होइन पहिला भात खाने भात खाइसकेपछि सुत्ने होइन अनि आज ब्लगलाई यतिकै गर्छु होइन थ्याङ्क यू सो मच फर वाचिङ बाई